Welcome back after the break. I know there's a Karyakram on the road, and Karyakram, I'm in conversation with the very good looking Neema Rumba. All right, so let's talk about your personal life, personal interest, right? Okay, right. So personal interest, what do you include in the Bible? My personal interest? Movie, and television, and okay. Travel, gumne, trekking, and spending time with my kids. Okay, tell us about your family. My baba, ama, my dai bhai, ani nani aru, dai bhai ko. And this is mom, my wife, my dui jana kids. Okay. All right. So let's talk about a marriage, right? So was it love or arranged? Of course, love marriage. Love marriage. Okay. So kasari bhayo? I mean, tapai haru ko huncha ni. So tell us the story. Ali chhod kare ma. I met my wife euta concert ma. 93 ma euta concert bhayeko thyo. Hajur. The concert ma bheteko thyo. Concert agadi phone ma phone bata hamro chinjan bhayo. Okay. So yeah, this was the concert pachi we started dating. So went on and on. Okay. Singing bike aru ke garnuhuncha life ma? Ke cha side by side? सिङ्गिङ बाइक मैले अहिले गरेको त केही पनि छैन, म एकदम टोटली सिङ्गिङमै छु. त्यो बाइक चाहिँ अलिकति एक दुईवटा अब मेरो सोचाइमा प्लानहरू छ, तर हेरौँ. अब आइ एम वेटिङ फर द राइट टाइम. सो त्यसबाहेक मुभिज भन्नुभयो, मुभिज फ्यामिलीसँग नै जानुहुन्छ कि घरमै हेर्नुहुन्छ तपाईँ? मुभिज हामी वन्स इन अ वाइल फ्यामिली मुभी लागेको छ भने, किड्स मुभी लागेको छ भने, वी अल गो एन्ड वाच विथ किड्स. नानीहरूसँग गएर हेर्छौँ. होइन भने कहिले कहिले चाहिँ मुभिजहरू चाहिँ प्रायः चाहिँ घरैमा हेरिन्छ. गीत कस्तो प्रकारको सुन्नुहुन्छ तपाईँ पर्सनली? म सबै प्रकारको गीत सुन्छु. अब हाम्रो नेपाली गीत त छँदैछ, नेपाली गीत बाहेक चाहिँ म बढी अङ्ग्रेजीमा पनि अलिकति सबै किसिमको गीत सुन्थेँ. आजकल चाहिँ अलिकति अङ्ग्रेजीमा गीत सुन्यो भने प्रायः तपाईँको अलिकति यो चिल आउट म्युजिकहरू, अलिकति यो लाउन्ज म्युजिकहरू, त्यस्तो टाइपको गीत सुन्छ आजकल चाहिँ. नेपालीमा को हुनुहुन्छ तपाईँलाई मनपर्ने आर्टिस्ट अहिलेको र पहिलाको पनि? पहिलाको भन्नुपर्दाखेरि तपाईँको अब म एकदमै भित्रैदेखि चाहिँ तपाईँको अब आजसम्म पनि होइन सदाबहार लाग्ने गीत हाम्रो स्वर्गीय अरुण थापा सरको रितोहरूमा तिमी. सो उहाँ हुनुहुन्थ्यो है, नारायण गोपाल युञ्जन होइन त्यति बेलाको भन्नु. त्यसपछि अब अलिकति पछाडि आएर ओमविक्रम विष्ट दाई होइन, अनि त्यसपछि दिप सरहरू, फतिमान सरहरू, सुकमित दिदी. त्यसपछि अहिले आएर चाहिँ अब अहिले चाहिँ अब म आई ट्युन इन टु एफएममा बढी. सो एफएममा गीत सुनिरहेको हुन्छु मैले नयाँ नयाँ अहिले आर्टिस्टहरूको अपडेट. नयाँ आर्टिस्टहरूमा अब हेमन्त भाइको राम्रो छ, हेमन्त भाइ, श्रेया होइन, आस्था, थुप्रै छ नि अहिले नयाँ आएको एकदमै राम्रो राम्रो आर्टिस्टहरू छ. हजुर. अलराइट. एन्ड अहिलेको अब तपाईँ यहाँ पुगिसक्नु भएको छ होइन, नाउ हाउ डु यु सी यर लाइफ हुन्छ नि, कतिको सेटिस्फाइड हुनुहुन्छ वा अझै पनि नपुगेको कुराहरू केही कम्प्लेन्स लाइफबाट के छ? सेटिस्फाई त अब कसरी भन्ने, अब है मान्छे त कहिले सेटिस्फाई हुन्न, तर पनि कति केही हदसम्म म सेटिस्फाई छु आजसम्म. यो 20 इयर्स अफ म्युजिकल करियर र आजसम्म यहाँसम्म आउँदाखेरि जे जति मैले एचिभ गरेको छु त्यसमा म सेटिस्फाई छु, तर 100% चाहिँ छुइनँ सेटिस्फाई. सो मैले अघि पनि भने अझै पनि हाम्रो म्युजिक, इभन म आफै पर्सनली मलाई के लाग्छ भने मैले धेरै कुरा सिक्नु बाँकी छ, अझै सङ्गीतै सिक्नु बाँकी छ, अझै समय बिताउनु बाँकी छ, अझ राम्रो म्युजिक गर्नु बाँकी छ, र हाम्रो इन्डस्ट्री ग्रोथ भएको अझै हेर्नु बाँकी छ जस्तो लाग्छ मलाई. सो या अझै आइ एम ट्राइङ माई बेस्ट, आइ एम लर्निङ एभ्री डे. Okay. What does music mean to you? मेरो जिउने आधार नै म्युजिक नै हो. र सानोको एकैछिन फेरि पनि कुरा ल्याउनु मलाई होइन, सानोमा कसैलाई आई मिन कोही इन्सपिरेसन हुनुहुन्थ्यो कि वा कुनै लाइफमा आउँछ नि त्यस्तो पोइन्ट कसैले इन्सपायर गरेर ल यो बाटो लाग्ने त्यस्तो थियो कुनै? अफकोर्स छ. म सानैदेखि चाहिँ अब हाम्रो नेपाली गीत सङ्गीत बाहेक चाहिँ त्यति बेलामा टेलिभिजनमा बज्ने, रेडियोमा बज्ने गीतहरू सुन्ने, त्यसबाट प्रभाव पर्ने त आफू छँदैछ. त्यसबाहेक चाहिँ 85-86 ग्रेडदेखि नै मलाई चाहिँ यो अङ्ग्रेजी गीतहरू, अङ्ग्रेजी मुभीहरूमा, त्यसपछि एकदमै मलाई इन्ट्रेस्ट बढ्दै गयो.
त्यसपछि सानैदेखि सिक्स सेभेन ग्रेडदेखि नै एमटिभीको म्युजिकहरू हेर्न थालेँ. त्यसपछि सन्डे पप भन्ने प्रोग्राम चलाउनु हुन्थ्यो भूषण दाईले, त्यसमा चाहिँ प्रायः सबै एमटिभीको वेस्टर्न म्युजिकहरू बस्थ्यो. अनि त्यसपछि चाहिँ त्यो गीत सङ्गीतहरू हेर्दै जाँदा अब मुभीले गर्दाखेरि चाहिँ यो अङ्ग्रेजी गीत सङ्गीतमा चाहिँ एकदम अझ बढी एट्याचमेन्ट भयो. त्यसपछि मलाई चाहिँ तपाईँको अब प्रभाव पार्नुमा भनौँ, तपाईँ पर्फर्मेन्स गर्नु, गाउनु स्टेजमा चाहिँ अब तपाईँको माइकल ज्याक्सन, बब मार्ली, जे जे केएल इत्यादि हस्तीहरू पर्छन् जो मलाई चाहिँ पक्का हुन्छ नि म चाहिँ यस्तो पर्फर्मेन्स गर्नु पाएँ, सिक्नु पाएँ हुन्थ्यो भने चाहिँ त्यो त्यहाँदेखि चाहिँ म चाहिँ हाई स्कुलभरि चाहिँ इमिटेट गर्थेँ, म एकदम कपी गर्थेँ म माइकल ज्याक्सनको इत्यादि गीतहरूको हुन्छ नि घरमा चाहिँ अब त्यो कपी गर्नु खोज्ने. त्यो बेला साथीले के भन्थे, ए यो बच्ची गएर सिङ्गर चाहिँ हुन्छ है भन्थे कि के थियो त्यस्तो रियाक्सन? अरूको स्कुल लाइफमा त्यस्तो कुरै हुँदैन थियो किनकि हाम्रो एउटा अब त्यति बेलाको पनि विडम्बना. अब सबैभन्दा ठुलो डर के हो भने एसएलसी खालि होइन, एसएलसी आइरनको ढोका कुनि के कुनि के त्यो एउटा चिजले चाहिँ अब मलाई जहाँसम्म लाग्छ मैले राम्रो कुरा सुन्दैछु सायद यो एसएलसी भन्ने चाँडै अब चाहिँ हट्छ यहाँ पनि भन्ने कुरा एकदमै राम्रो कुरा हुनुपर्छ. किनकि अनि स्कुल लाइफभरि त्यो तपाईँको चाहिँ फ्युचर सोध्यो भने, भविष्य सोध्यो भने एकैचोटि एसएलसी पास गर्ने अनि एसएलसी राम्रो पास गऱ्यो भने अब राम्रो जागिर पाउँछ जे पनि एसएलसी जे पनि एसएलसी थियो होइन. एसएलसीले गर्दा अब कति मान्छेहरू अब लाइफभरि फ्रस्ट्रेट हुन्छन्, आत्महत्या गर्नेसम्म छ यो. सो एसएलसी स्कुल लाइफसम्म चाहिँ त्यो सिङ्गर बन्छु त्यो भन्ने थिनै थिएन. त्यसपछि एक्कासी तपाईँको एसएलसी सक्न साथ चाहिँ एसएलसीको जुन दिएपछिको ब्रेकमा नै अनि म म्युजिकमा लाग्यो हो क्या. त्यसपछि यति फ्रिडम फिल भयो त्यो एसएलसी सकेपछि आरोङ केयर लाइक पास भयो नि फेल भएन आरोङ केयर. सो एज अ स्टुडेन्ट चाहिँ कस्तो हुने थियो पढाइमा? म अब एकदमै अब त्यो अब टप फर्स्ट बोय जस्तो त थिएन तर टप टेनबाट बाहिर पनि जाँदैन थिएँ म. सो हजुर एक दुईवटा सब्जेक्टमा म एकदम राम्रो थिएँ, जस्तै इङ्ग्लिसमा चाहिँ म फर्स्ट बोयले पनि मलाई सक्दैन थियो अनि अनि म्याथमेटिक्समा चाहिँ म एकदमै खत्तम, धेरै धेरै टिचरको कुटाइ भेटिन्थ्यो. Okay, nice. So, well, we are talking about his personal and professional life. It's fun. Rakarkram on the road, maazi pani kurakani huna baki ne sa ilag lagi break. Ki jadu karyo timile malai.